नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँ सामु सजिलै आइपुग्नेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा यतिखेर म मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 5 छवेली भन्ने ठाउँमा आइपुगेको छु यहाँ एकजना कृषक हुनुहुन्छ ओम सिंह लामा उहाँले चाहिँ अब बिस्तारै चाहिँ व्यावसायिक रूपमा कृषिलाई अगाडि बढाउँछु र व्यावसायिक रूपमै कृषि गरेर एउटा नमुना नै बन्छु भन्ने एउटा सपना बोकेर कृषि लाई चाहिँ अगाडि बढाउँदै गर्नुभएको एकजना व्यक्ति हुनुहुन्छ उहाँसँगको म कुराकानी अगाडि बढाउन चाहन्छु नमस्कार हजुर ए नमस्कार हजुर यहाँलाई हाम्रो च्यानलमा स्वागत छ धन्यवाद यहाँले चाहिँ यति रहरलाग्दो खालको चाहिँ गोलभेडा बनाउनु भएको रहेछ यो चाहिँ बारीमा रहेछ यो बारी हो नि यो है हजुर हजुर है खेतमा अझ राम्रो हुन्छ यसले चाहिँ बारीबाट सुरु गर्नुभएको रहेछ र यो टनेलमा खेती गर्न सुरु गर्नुभएको चाहिँ कति भयो यहाँले मैले लगभग अब यो 2 वर्ष भयो सर होइन हजुर सुरु गरेको चाहिँ यो चाहिँ अहिले 2रो वर्षमा रनिङ हुँदैछ सर भनेपछि पहिलो वर्ष के लाउनु भयो यहाँले पहिलो वर्षमा चाहिँ मैले यो टनेलमा क्याप्सिकम पनि के हुँदो रहेछ भनेर ट्रायल गरेको थिएँ हजुर हजुर त्यसमा पनि म भनौँ न अब 60% चाहिँ सफल नै भयो हजुर हजुर त्यसपछि चाहिँ मैले त्यसलाई छोडेर अहिले चाहिँ यो गोलभेडा व्यवसाय गोलभेडा खेतीतिर नै म अहिले अग्रसर भइरहनु भएको छ भनेपछि यो कुन जातको गोलभेडा लगाउनु भयो मैले चाहिँ यो सुरुदेखि नै अब यो भीमफेदीको हावापानीसँग सुहाउँदो मिल्दोजुल्दो यहाँको माटोसँग मिल्दोजुल्दो भएर अब सबैजनाले अब विज्ञ साथीभाइहरूले पनि यो इम्प्रुभ सिर्जना नै भीमफेदीको लागि चाहिँ अब सुइटेबल हुन्छ सुइटेबल हुन्छ यहाँको हावापानीलाई ठिक हुन्छ भन्ने कुरो चाहिँ गर्नुभयो हजुर हजुर त्यही भएर पनि मैले अहिले चाहिँ यो खालि यो इम्प्रुभ सिर्जना मात्रै लगाइरहेको छ सर कतिवटा टनेलमा छ यहाँको मेरो यो अहिले 4 टनेल छ सर 4 टनेलमा चाहिँ म अहिले यो गोलभेडा मात्रै लगाएको छु गोलभेडा कति मिटरको बनाउनु भएको छ 4 एउटा चाहिँ मेरो 6x12 छ 2 हजुर हजुर एउटा चाहिँ 6x24 24 मिटरको एउटा छ सर भनेपछि 12x24 48 मिटर चाहिँ 48 मिटर हजुर भनेपछि लगभग अब 4 हिसाब गरौँ न सर हजुर हजुर समग्रमा 48 मिटर चाहिँ यहाँले बनाउनु भएको छ अनि गोलभेडा खेती नै चाहिँ रोज्नु भएछ किन यहाँले अरू अरू पनि हुन्छ होला गोलभेडा खेती भन्दाखेरि पनि यस्तो सर अब अहिलेको भनौँ न समयको माग अनुसार हजुर हजुर त खेतीपाती त हाम्रो परापूर्वकालदेखि नै होइन बाबुबाजीदेखि नै खेतीपाती त गर्दै आइरहनु भएको छ गरिरहनु भएको छ अहिलेसम्म पनि तर पनि यसलाई चाहिँ अब अहिलेको समयअनुसार अहिलेको माग अनुसार चाहिँ अब अरू बाली नाली भन्दाखेरि पनि यसमा चाहिँ आमदामी पनि अलिकता राम्रो हुने भएकोले मैले चाहिँ यो गोलभेडालाई नै अलिकति छनौट गर्नुभयो भनेपछि बिक्री सुरु भइसक्यो कि फाटाफुट पाक्न पनि थालेको रहेछ अहिले यो छैन सर अब यो पाक्न चाहिँ लाग्यो हजुर अबको 1 हप्तापछि चाहिँ अब बिक्री वितरण पनि अब हुन्छ सुरु हुन्छ यहाँको हालसालको बजारमा चाहिँ कृषकहरूले कतिमा बिक्री गरिरहनु भएको छ अब यो हाम्रो मेन बजार भनेको नै अब यो हेटौँडा हो सर होइन हजुर हजुर हामीले चाहिँ हेटौँडा अब अहिले त अब सबैतिर यातायातको सुविधा पनि छ अब हजुर मेन हाम्रो बजार नै हेटौँडा नै हो तर पनि अहिले अब यो गोलभेडा चाहिँ अब अहिले स्थानीय हाम्रो यो बजारहरूमा पनि यो भीमफेदीमा पनि अब धेरै नै माग हुन्छ होइन हजुर माग भएको हुनाले हामीले चाहिँ हेटौँडासम्म पुर्याउनु पर्ने अवस्था छैन भनेपछि स्थानीय बजारमै खपत भइरहेको छ हजुर प्रति क्रेट कति पाइरहनु भएको छ कृषकहरूले अब अहिलेको हिसाबमा चाहिँ सर अब हामीले अब विभिन्न सञ्जालहरूमा बुझ्छौँ अब सब्जी मन्डीतिर पनि हामीले सबैलाई बुझेर के कति चल्ला छ हेटौँडातिर के कति चल्ला छ रेट भनेर चाहिँ हामीले त्यो हिसाबमा चाहिँ हामीले त्यो हिसाबमा दिइरहेको छ सर अहिले चाहिँ खास रेट चाहिँ कहिले कति छ आज भोलि अहिले हाम्रो क्रेटको लगभग 28-29 सयसम्म चाहिँ चल्ला छ भन्ने चाहिँ त्यस्तो छ है राम्रै रहेछ समग्रमा है एक क्रेटको चाहिँ 28-29 सयसम्म छ सर भनेपछि अहिले यहाँले चाहिँ 48 मिटरको भन्नुभएको छ अब आगामी दिनको योजना के छ यहाँको मेरो फ्युचर प्लान भनौँ न अब आजको दिनहरूमा चाहिँ मैले अब यो अहिले चाहिँ मैले यो व्यावसायिक रूपमा चारवटाबाट सुरु गरेँ अब मलाई अब केही कुराहरू पनि अब थाहा हुँदै गयो होइन हजुर हजुर बारेमा प्लस अरू यस्तै अब यो क्याप्सिकमहरू भयो हजुर
अरु चीजहरुको बारेमा पनि केही ज्ञानहरु हुँदै गएको हुनाले मैले चाहिँ अब निकट भविष्यमा चाहिँ अब अर्को चारवटा थपेर हजुर यो आठवटा बनाउन चाहिँ मेरो सोचाइ छ भनेसी क्रमिक रूपमा बढाउँदै लाने व्यवसायिक रूपमा चाहिँ अझै धेरै गरौँ भन्ने सपना जस्तो देख्यो यहाँको हजुर हजुर हैन थप्दै जाने हजुर यसलाई व्यवसायिक रूपमा नै ढालेर एउटा कृषिमा नै आत्मनिर्भर हुने चाहिँ मेरो एउटा सपना योजना छ भनेपछि यहाँभन्दा अगाडि भनौँ यसरी टनेल बनाउनु भन्दा अगाडि चाहिँ यहाँ के गरेर आफ्नो दिनचर्या बिताउँदै हुनुहुन्थ्यो अब रोजगारको सिलसिलामा म बाहिर विदेशमा मलेसियामा चार वर्ष पनि बसेँ सर हजुर हजुर मलेसिया चार वर्ष बसेर भनौँ न अब त्यहाँ कामसाम गरेर फर्किसकेपछि मलाई चाहिँ अब अर्काको देशमा गएर दुःख गर्नुभन्दा हजुर 14-15-16 घन्टा त्यसरी खटेर काम गर्नुभन्दा आफ्नै घरमा आएर आफ्नो परिवारसँग बसेर आफ्नै बारीमा दिनको 7-8 घन्टा खटे पनि त त्यहाँको भन्दा पनि त्यति बराबर नै आमदामी हुन्छ भन्ने चाहिँ सोचेर चाहिँ मैले अहिले यो कृषि पेसातिर लागेको भनेपछि मलेसियामा 4 वर्ष रहनुभयो हजुर मलेसियामा 4 वर्ष भइसक्यो त्यसपछि चाहिँ फर्केर अब कृषि गर्छु नेपालमै गर्छु जति कमाउँछु रमाउँछु नेपालमै रमाउँछु कमाउँछु भनेर अब जाने योजना सपना त्याग्नु भयो छैन सर छैन मेरो अब विदेशमा जाने मेरो सोचाइ छैन हजुर यो कृषि पेसालाई नै अँगालेर यसमा नै आत्मनिर्भर भएर अब हजुर अगाडि बढाउने चाहिँ एकदम राम्रो सपना देख्नु भएको रहेछ योजना रहेछ र विगतमा यहाँले क्याप्सिकमको कुरा गर्नुभयो त्यतिखेर चाहिँ कतिको राम्रो भयो सफल भाउ अनि उत्पादन कस्तो रह्यो त्यो बेलाको सर मैले अब क्याप्सिकम फर्स्ट पहिलोचोटि हजुर टनेलमा लगाउँदाखेरि चाहिँ मैले 500 बोट लगाएको थिएँ हजुर 500 बोटमा लगभग मैले अब 60% जति चाहिँ मेरो सक्सेस भयो बोटहरू राम्रो भयो हजुर अनि उहरू चाहिँ त्यो पछि बोटहरू कोही अब फल लागिसकेपछि कोही फुल खेल्ने बेलामा त्यो ओइलेर जाने भयो हजुर हजुर अनि मैले त्यो साथीहरूलाई पनि अब विज्ञ साथीहरूसँग पनि छलफल गर्दाखेरि अब यो अर्कै एउटा अनौठो खालको रोगहरू हुन्छ यो गाँठे रोग भन्छ क्या यसलाई अहिलेको चलन चल्तीको भाषामा अब त्यसलाई टुट यो के रोग भन्छ क्या सर यो यसमा उसमा चाहिँ तपाईँको भिँडेमा चाहिँ ओइलाउने हजुर अनि कालो डडुवा होइन जरामा डल्लो चाहिँ उसमा निमाटोड हो ठिक त्यो निमाटोडले समायो त्यसलाई भनौँ त्यसले सतायो मैले पनि ल्याबमा लगेर पनि चेक गरेँ हजुर हजुर पनि चेक गर्दाखेरि उहाँले चाहिँ यो निमाटोडको कारणले गर्दा चाहिँ माटोमा त्यो निमाटोडले गर्दाखेरि चाहिँ यस्तो भएको हो अब यसको ट्रिटमेन्ट चाहिँ अब अलिकति खर्चिलो पनि हुन्छ भनेपछि गोलभेडामा त्यो समस्या आएको छैन छ सर तर यसलाई चाहिँ त्यति धेरै असर नगर्ने भनेपछि क्याप्सिकमलाई भन्दा यसलाई चाहिँ फ्युट यसलाई असर त किन नगर्नु होइन हजुर हजुर अब क्याप्सिकमलाई भन्दा चाहिँ यसलाई अलिकता मतलब कमै भनौँ कमै सताउँदो रहेछ त्यसले चाहिँ अब ठ्याक्कै बोटै मारिदिँदैछ सर भनेपछि यसलाई चाहिँ सामान्य असर गर्यो त्यो चाहिँ बोटै मर्ने खालको भयो अनि जति बच्यो त्यसको चाहिँ कतिको आमदानी भयो मतलब कति केजी त्यो बेलामा सर मैले किलोको 120-130 चाहिँ भनेपछि यदि सफल भए त होइन 100% बोट नमरेको भए त राम्रै आमदानी हुने रहेछ त्यसको बजार पनि मैले हेटौँडासम्म पुग्नु पर्ने परेन स्थानीय भयो मैले सबै बिक्री भनेपछि तपाईँलाई ऊर्जा थपिरहेको छ कृषिले हजुर राम्रो सपना बोक्नु भएको रहेछ अनि के छ अब यो बिस्तारै बढाउँदै जाँदा त आफूले मात्रै काम गर्न गाह्रो हुन्छ भोलिको दिनमा कामदारहरू पाउने सम्भावना के छ स्थानीय क्षेत्रमा सर अब हामीले चाहिँ अब के गरेका छौँ भने अहिलेसम्म अहिले यो चारवटा टनेलमा चाहिँ अब घरकै परिवारले भ्याइरहेको अवस्था छ है अब सबै अब त्यति अब बाहिर कामहरू केही पनि छैन हजुर हजुर कृषि पेसा पनि छ कृषिमै हजुर हजुर सबैजना त्यही भएर पनि अब घरकै मान्छेले चाहिँ भ्याइरहेको छौँ अहिलेसम्म अब निकट भविष्यमा चाहिँ अब भनौँ न यतातिर अब काम गर्दै जाने टाइममा घरको मान्छेले भ्याएन भने वल्लो घर पल्लो घर हाम्रो छरछिमेकीहरू हजुर पर्म पनि चल्ला होइन पर्म अर्म पर्महरू पनि चल्छ सर हाम्रो आलो पालो पनि चल्छ त्यही भएर पनि अब खासै कामदारको खाँचो हुने गाह्रो हुने अवस्था तत्काललाई छैन छैन सर छैन यता चाहिँ के छ महिला पुरुषलाई चलेको ज्याला चाहिँ के कति छ अहिले दिनभरिको भन्दाखेरि पनि सर यस्तो छ यहाँ चाहिँ अब हाम्रो भीमफेदीमा चाहिँ अहिले चाहिँ अब महिला पुरुषलाई चाहिँ एउटा छुट्याएको छैन एउटै रेट छ कति छ अहिले दिनको भन्नाले अब बिहान 6 बजेबाट 12 बजेसम्मको 400 हजुर अनि 12 बजेबाट बेलुका 5 बजेसम्मको लागि 400 भनेपछि 800 रुपियाँ छ सर 800 जस्तै 10-5-6 बजेसम्म गर्नु पर्यो भने त 10-5-6 बजे भन्नाले सर मतलब बिहान खाना खाएर 10 बजेदेखि बेलुका मतलब साँझ 5-6 बजेसम्म काम गर्नु पर्यो भनेको अवस्थाको ज्याला चाहिँ कति छ त त्यसको यो बारीमा काम गरेको छ
हजुर हजुर खेतबालीमा काम गरेको भनेको अब त्यो यस्तो हिसाब हुन्छ सर अब दिनको चाहिँ हामीले अब बिहानदेखि हाम्रो यहाँ चाहिँ कस्तो चल्छ भने सर होइन हजुर बिहान 6 बजीदेखि 12 बजीसम्म 12 बजीबाट 5 बजीसम्म भन्ने चलाएको छ आजकलको टाइममा 10 to 5 चाहिँ हाम्रो यहाँ चलाएको छैन सर ए त्यस्तो छैन ए ए अब यो हाम्रो उता चाहिँ होइन यो थाहा नगरपालिकामा चाहिँ त्यस्तो छ कि 10 त भन्ने ठिक छ ठाउँ अनुसारको हो अब हाम्रो बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्मको 800 रुपियाँ भनौँ न एकमुष्ट यो समग्रमा 800 है अब यहाँले सुरुवाती क्षणमै समग्रमा हेर्दा चाहिँ एक हिसाबले चाहिँ रहर लाग्दो नै बनाउनु भएको रहेछ यो त सुरुवाती क्षण हो होइन यसले नि एउटा के सङ्केत गर्छ भने तपाईँमा ऊर्जा पनि छ भोलि यही ढङ्गमा जाँदा सफल हुनुहुन्छ भन्ने चाहिँ एउटा तपाईँको काम गराएको एउटा शैलीले यो चाहिँ बताइरहेको छ थोपा सिँचाइ पनि प्रयोग गर्नुभएको रहेछ अब यसमा अझ मल्चिङ लगाउनु पायो भने अझ मजा आउँथ्यो है मैले गरेको थिएँ सर हजुर हजुर मल्चिङको प्लास्टिकहरू पनि छ सर मैले त्यहाँ ए म यहीँ पनि देखिरहेको छु अलिकता होइन यो चाहिँ पानीभित्र छिर्ला भनेर राख्नु भएको छ अलिकता होइन त्यसको तप्कनीले हजुर असर गर्छ भनेर छेउछेउमा चाहिँ राखेको छु बिचमा चाहिँ राखेको छैन सर मैले होइन हजुर मल्चिङ गरेर पनि हेरेँ मैले हजुर मल्चिङ गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ अब यो भनौँ न अलिकता समयको बचत जस्तो पनि हुँदो रहेछ ए हजुर हजुर झाडु उखाल्नु पर्ने हुन्छ हजुर हजुर अहिले चाहिँ अब खुल्ला राख्ने टाइममा चाहिँ अलिकता हप्ता 15 दिनमा चाहिँ झाडु उखाल्नु पर्ने हजुर हजुर मल्चिङ राखेपछि चाहिँ अब महिनाको एकचोटि अलिअलि फेदको निकालिदिँदा भयो फेदको निकालिदिँदा पनि हुँदो रहेछ त्यो अलिक समयको बचत मात्रै हो तर मैले जहाँसम्म लाग्छ मैले 2 वर्षको अनुभवमा चाहिँ सर यो मल्चिङ गरेको र यसमा चाहिँ मैले खासै त्यति भिन्नता चाहिँ पाएन है भनेपछि हामीसँग समय पनि रह्यो झार टिप्ने समय पनि रह्यो त्योभन्दा बरु चाहिँ प्लास्टिकमा गर्ने खर्च चाहिँ किन गर्नु अलिअलि झारसार टिप्थ्यौँ होइन त्यता लगानी पनि बच्यो भन्ने खालको चाहिँ एउटा चाहिँ मैले के यसमा के फाइदा देखेँ भने सर होइन भनौँ न अब मल्चिङ गरिसकेपछि चाहिँ हजुरको अब यो फेदफेदमा जस्तै युरिया मलहरू डिएपी मलहरू हुन्छ नि हजुर हजुर फेदमा त्यो अब गोडमेल गरेर राख्नुपर्ने अवस्था हुँदैन त्यसमा चाहिँ हजुर अब मल्चिङ गरिसकेपछि त फिक्स भयो त्यसलाई गोडमेल पनि भएन अनि यसरी ओपन छोड्दाखेरि चाहिँ हजुरको के हुँदो रहेछ भने बोट बिरुवालाई भनौँ न अब सधैँभरि पोषण तत्व त पुरा नहुनु पनि सक्छ हजुर हजुर त्यसरी हामीले अब गोडमेल पनि आवश्यकता पर्ने भएको हुनाले गोडमेल पनि गर्ने गोडमेल गर्ने टाइममा यसको फेदफेदमा मल राखेर पुर्ने भन्ने गर्ने पाइयो भन्ने खालको त्यो चाहिँ सजिलो हुँदो रहेछ भन्ने त्यो भएर पनि मैले यसपालिदेखि चाहिँ त्यो मल्चिङ नराखेको सर मैले सुरुको वर्षहरूमा त मैले सबै मल्चिङ सबै गर्नुभएको थियो अब आगामी दिनमा ठुलो सपना योजना बोक्नु भएको रहेछ अब फेरि पनि कुराकानी गर्दै गरौँला टनेल बाहेक खुल्लामा अरू अरू के खेती चाहिँ हुन्छ या के गर्ने योजना छ यहाँको हाम्रो खुल्लामा चाहिँ मैले अहिले त धनियाँहरू रहेछ सर होइन हजुर हजुर त्यसपछि अहिले यो भटमासहरू भयो हजुर हजुर अनि खुर्सानी रोपेको छु हजुर हजुर खुर्सानी पनि छ हजुर खुल्लामा त्यति मात्र हो तर पनि यो सर यो जसरी यो मान्छेले टनेल बाइक खुल्लामा रोप्ने बेलामा चाहिँ जति हामीले अपेक्षा गरेर हुन्छौँ हजुर खेतीपातीमा जति आशा राखेको हुन्छौँ त्यतिसम्म चाहिँ सफल नहुँदो रहेछ सर टनेलै ठिक जस्तो बुझ्यो है बेस्ट त अब यो टनेल नै हुन्छ टनेल भइसकेपछि कस्तो हुँदो रहेछ भने अब रोग धेरै कम लाग्ने हो पानीमा पनि काम गर्न पाइयो होइन मल खाद पनि बगाएन होइन धेरै कुराहरू चाहिँ यसमा फाइदा देखाउनु भयो अनुभव अनुभवले धेरै नै गाह्रो छ सर है टनेलै राम्रो भन्ने लगानी हुँदा पनि टनेलै राम्रो भन्ने कुरा गर्नुभयो अनुदान कतिको हात पार्नु भएको छ छैन सर अहिलेसम्म म मैले अब अनुदान त छैन भनौँ न अब अनुदान भन्नाले अब मैले यो हाते ट्र्याक्टर चाहिँ हजुर मैले अब फेरि गाउँपालिकाबाट हजुर ट्र्याक्टर चाहिँ पाएको छु अरू मैले यो टनेलको लागि चाहिने उहरू सामानहरूको चाहिँ मैले यो अनुदान चाहिँ छैन सर मैले भनेपछि अब बिस्तारै बिस्तारै अनुदान प्रक्रियामै जाँदा राम्रो हुन्छ किनभने सरकारलाई हामीले राज्यलाई धेरै कर तिरिरहेको हुन्छौँ होइन पाउने ठाउँमा अब पर्नु नपर्नु अलग कुरा हो प्रक्रियामा चाहिँ जाँदा राम्रो होइन त ठिक छ यहाँसँग अब भविष्यमा नै होइन कुराकानीको योजना हामी बनाउँदै गरौँ पछि पनि भेट्ने योजना बनाउँदै गरौँ होइन यहाँ पनि व्यस्त हुनुहुन्छ यहाँ चाहिँ काम गर्दै हुनुहुन्थ्यो मैले थोरै समय लिएँ यहाँले आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद सरलाई पनि यहाँसम्म आइदिनु भयो अब हामी जस्तो भनौँ न अब केही गरौँ भविष्यमा अथवा आफ्नै देशमा बसेर केही गरौँ सिकेर अथवा कृषि पेसालाई नै अँगालेर केही अगाडि बढौँ भनेर अगाडि बढेको युवाहरू जस्तोलाई तपाईँ जस्तो व्यक्तित्वहरू कृषिसँग सम्बन्धित व्यक्तित्वहरू आउनुभएर यहाँसम्म हामीलाई यसरी अहिलेको भनौँ न हाम्रो कुराहरूलाई सबै सामु पुर्याउन पुर्याइदिनु भएकोमा हजुरलाई पनि यहाँसम्म आइदिनु भयो धेरै धेरै धन्यवाद हस् नमस्कार नमस्कार नमस्कार